दहेज प्रथा गलत कसरी हुन सक्छ? मलाई लाग्छ दहेज प्रथा आफ्नो छोरीको कमी कमजोरी लुकाउने एउटा रामबाण उपाय हो र केटीको कमी कमजोरीलाई छोप्नको लागि दाइजो प्रथाको यो चलन छ। तपाईँको चुजिङ क्याटेगोरी छ त्यो धेरै स्पेसिफिक केटाहरूको बिचको क्याटेगोरीबाट डिभाइडेड भएर आउँछ। लाइक केटा राम्रो हुनु पर्यो, कमाउनवाला हुनु पर्यो, गभर्मेन्ट जबवाला हुनु पर्यो, केटाको टन प्रपर्टी हुनु पर्यो, खेतबारी हुनु पर्यो। जब तपाईँ केटाहरूमा यति धेरै हेर्नुहुन्छ भने आफूभित्र पनि हेर्नुहुन्छ कि म के दिइरहेको छु। मात्र केटी फेयर पार्टनरसिप त्यही हुनसक्छ जसमा 50% हिस्सेदारी हुन्छ। जब तपाईँको छोरी केटासँग बिहे गरेर जान्छ तब त्यो केटाको 50% प्रपर्टीको मालिक बन्छ। जब तपाईँको छोरीभित्र कुनै एबिलिटिज छैन तब तपाईँ केटालाई पैसाले तोल्नुहुन्छ। दिस इज द रियालिटी। यदि तपाईँ दहेज प्रथालाई गलत मान्नुहुन्छ भने तपाईँ एउटा काम गर्नुहोस्, केटालाई चुज गर्ने क्याटेगोरी छ त्यसलाई कम से कम गरिदिनुहोस्। लाइक केटा आफ्नो लेबरको लाउनुहोस्, यदि केटी पढेको छैन भने केटा पनि अडफन खोज्नुहोस्, यदि केटा 12th पास छ भने तपाईँको केटी पनि 12th पास हुनु पर्यो। यसो तपाईँ गर्नुहुन्न, तपाईँलाई चाहियो केटाको प्रपर्टी धेरै हुनु पर्यो, केटा राम्रो हुनु पर्यो, केटाको गभर्मेन्ट जब हुनु पर्यो। जब यति धेरै केटाहरूमा तपाईँ हेर्नुहुन्छ भने तपाईँ कसरी भन्न सक्नुहुन्छ कि केटाहरूले दाइजोको नाममा हामीलाई पैसा लुट्यो? हाउ? तपाईँ इक्वालिटीलाई म्यानेज गर्नको लागि पैसा दिनुहुन्छ। नेपालमा यति धेरै केटा बेरोजगार छन्, फ्रीमा बिहे गर्न सक्छन्, 1 रुपियाँ पैसा लाग्दिन तपाईँको, मात्र बिहेको खर्च लाग्छ। गर्नुहोस् बिहे। अहिले जुन घटना घटेको छ मध्य प्रदेशमा, सिक्री नपाएर बिहे रद्द भएको छ र पुलिसले 5-6 जनालाई गिरफ्तार पनि गरेको छ, यो घटनालाई तपाईँ कसरी बुझ्नुहुन्छ? यदि केटीको सरकारी जब छ या डक्टर हो या नर्स होस्, महिनामा 40,000-50,000 कमाइरहेको छ भने तपाईँ हेर्नुहुन्छ त्यहाँ त्यो केटीले इक्वालिटी हेर्छ। यदि म 50,000 या 40,000 कमाइरहेको छु भने मेरो हस्बेन्ड पनि कम से कम 60,000-70,000-80,000 यति कमाउनुवाला हुनु पर्यो। यदि केटा 1,50,000 या 40,000 कमाउँछ भने ऊ बेरोजगार केटीसँग पनि बिहे गर्छ, त्यहाँ त्यो इक्वालिटी हेर्दैन। तपाईँ यो घटनामा पनि हेर्न सक्नुहुन्छ। बिहे हुनुभन्दा पहिला यदि कुनै किसिमको एग्रिमेन्ट भएको छ भने त्यो पुरा गर्नुहोस्, नत्र बिहे हुनुभन्दा पहिले नै तपाईँ भनिदिनुहोस् म यति यति म दिन सक्दिनँ। तपाईँ यदि गर्न चाहनुहुन्छ भने बिहे गर्नुहोस्, सिम्पल तरिका। त्यहाँ म दिन्छु बिहेको दिन यसरी गर्नुहुन्छ भने त्यो त गलत हो। तपाईँ भन्नुभएको छ भने म दिन्छु भने दिनुहोस्, या सुरुमा नै भनिदिनुहोस्, या आफ्नो क्याटेगोरीको केटासँग बिहे गर्नुहोस्। किन चाहियो तपाईँलाई सरकारी जब होला? किन चाहियो डक्टर? किन चाहियो इन्जिनियर? किन चाहियो राम्रो केटा? प्रपर्टी किन चाहियो? बिहे गर्नको लागि केटा मात्र चाहियो? यसरी दाइजो प्रथा कहिले पनि खत्तम हुँदैन, कहिले पनि अन्त हुँदैन यसको। तपाईँ आफ्नो छोरीलाई पढाउनुहोस्, एजुकेट गर्नुहोस्, जबमा लगाउनुहोस्, तब 1 रुपियाँ पनि दाइजो दिनु पर्दैन। यदि पढे लेखेको छैन, अनपढ छ, तपाईँलाई दाइजो दिनु नै पर्छ मधेसमा। यदि दाइजो दिनु छैन भने कुनै सामान्य बेरोजगारसँग प्रपर्टी नभएकोसँग बिहे गर्नुहोस्, पैसा लाग्दैन, मन्दिरमा बिहे गरिदिनुहोस्, 500 बिहे भइहाल्छ। बाँकी तपाईँ के भन्न चाहनुहुन्छ कमेन्ट बक्समा लेख्नुहोला। धन्यवाद।